इन्डियाको एउटा निश्चित ठाउँमा बसेका व्यक्तिहरूले एउटा छुट्टै समयमा यो सबै नागरिकता प्राप्ति गर्ने र उनीहरू भारतीय नै रहेको र दोहोरो हिसाबले नागरिकता प्राप्त गर्ने अवस्था रहेको कुरा र विभिन्न काठमाडौँको विभिन्न उसमा व्यापार व्यवसाय नागरिक नेपालको नागरिक भएर गरिरहेको अवस्था चाहिँ अनुसन्धानमा खुलेको अवस्था पनि छ। मैले यहाँलाई निवेदन गर्दाखेरि आज हामीले 10 जना र अरू केहीहरूलाई अनुसन्धान थप गरेर अनुसन्धान गरिरहेको अवस्था पनि छ। 10 जना व्यक्तिहरूलाई आज हामीले पक्राउ गरेका छौँ र पक्राउ गरेर यही झुटा विवरण पेस गरेर नागरिकता लिएको उसमा हामीले अनुसन्धानमा ल्याएका छौँ। यहाँ विभिन्न ठाउँमा नागरिकता लिए एकै ठाउँका व्यक्तिहरूले एउटा समय परिवेशमा एउटा निश्चित समय अवधिमा नागरिकता लिए विभिन्न जिल्लामा नागरिकता लिए र यहाँ चाहिँ विभिन्न ठाउँमा बसे। हामी पहिला के गर्थ्यौँ एउटा व्यक्तिले यहाँ नागरिकता लियो उसलाई हेर्थ्यौँ त्यसैले त्यो प्याटर्नको रूपमा जान सक्ने अवस्था बनेका थिएन विभिन्न जिल्लामा जाने अवस्था बनेको थिएन। त्यसैले अहिले हामीले एउटा ठाउँको मान्छे हामी म योभन्दा पछाडि पनि भन्न सक्छौँ यहाँहरूलाई त्यो ठाउँको धेरै मान्छे यहाँ आइसकेपछि एउटा त्यो टोल एउटा त्यो सडकको एउटा त्यो टोल नै यहाँ आएको छ कि भन्ने हिसाबले अनुसन्धान गर्नुपर्ने अवस्था पनि बनेको छ। त्यसैले यो यसमा हामी 10 जना अहिले अनुसन्धानमा ल्याएको अवस्था पनि छ। जस्तो एउटा शिवशङ्कर गुप्ता र फुलमती गुप्ताको जुन छोराहरू हुन्छ छोरा यो छोराहरूले विभिन्न ठाउँमा कोही इन्डियामै छ कोही नेपालमा छ तर नेपालमा भएकोले भिन्न भिन्न ठाउँमा नागरिकता प्राप्त गरेको अवस्था छ। जो सिराकै विभिन्न ठाउँमा नागरिकता प्राप्त गरेको उसको ठाउँ फरक फरक ठाउँबाट लिएको अवस्था छ। यहाँ त हेर्नुभयो भने पनि त्यो फरक फरक ठाउँमा नागरिकता लिएको अवस्था देखा पर्छ र त्यसपछिको छोराहरूले त्यही हिसाबले नागरिकता प्राप्त गरेको अवस्था छ। त्यहाँ कसैले वंशजकै नागरिकता प्राप्त गरेको अवस्था पनि छ। विश्वनाथ प्रसाद गुप्ताको छोरा महेश प्रसाद गुप्ता ऊ इन्डियन नागरिक उहाँ नेपाल आउनुहुन्छ एक ठाउँमा बस्नुहुन्छ र उहाँको छोराहरू हेर्नुभयो भने छोराहरू विभिन्न छोराहरू राजेश कुमार गुप्ता मीनादेवी गुप्ता र भरत गुप्ता जुन स्नेहलता भनेको श्रीमती र ऊ हेर्दाखेरि पनि सबैले फरक फरक ठाउँबाट चाहिँ नागरिकता लिएको अवस्था पनि देखाएको छ। यो ठाउँबाटै आएको छ झुट्टा विवरण पेस गरेर आएको नागरिकता हो त्यसैले यो नागरिकता ऐन अन्तर्गत कारवाही हुने र कसुरजन्य अपराधभित्रै पर्छ। निश्चित ठाउँको मान्छेले विभिन्न हिसाबले विभिन्न जिल्लामा एकै प्रकृतिको हिसाबले नागरिकता लिने देखिया छ त्यसैले हामीले त्यो होल पटासे फेरि मैले यहाँलाई निवेदन गरेँ। अब हाम्रो अनुसन्धान त्यहाँका धेरै त्यो बेलथरा रोड इब्राहिमपट्टि बेलथरा रोडको प्रायः धेरैले अथवा धेरै जनसङ्ख्या नै अथवा त्यो सम्पूर्ण धेरै मान्छे नै हेर्नुपर्ने अवस्था बनेको हो कि भन्ने कुरा चाहिँ देखा पर्छ। हामीले भिन्न भिन्न एउटा मात्र फ्यामिलीको कुरा गरेनौँ भिन्न भिन्न फ्यामिलीको कुरा हेऱ्यौँ यहाँ विभिन्न यहाँ मिठाई पसल लिएको हाम्रो 5 ठाउँकोबाट हामीले अपरेसन गरेको हो। हामीले बिदाको दिनमा अलिकति बढी अपरेसन गर्ने हामीलाई ऊ पनि हुन्छ त्यसैले गर्दा बिदाभरि यो 2 दिन लामो बिदामा चाहिँ अपरेसनको कामहरू गऱ्यौँ। त्यसैले गर्दा हामीले पाटन हामीले कलङ्की हामीले शङ्खमूल यहीँ हामीले के अरे गङ्गपु लगायतको ठाउँहरूबाट एकैचोटि हामीले यो हामीले हाम्रो कारवाही सुरु गऱ्यौँ र यो प्रक्रिया गरेका छौँ र हाम्रा केही अनुसन्धानहरू आज हामीले 10 जनाको कुरा मात्रै गऱ्यौँ त्योभन्दा अरू मान्छेहरूको अनुसन्धानको चरणमा हामी गइसकेका छौँ र त्यो चिजहरू हामी हेर्दैछौँ त्यो कुराहरू चाहिँ हामीले यहाँ तपाईँहरूलाई अनुसन्धानको कुराहरू चाहिँ खुलाएका छैनौँ र हामी अब चाहिँ कारवाहीको प्रक्रियामा जाने सुरु गरेका छौँ यो कुरा चाहिँ मैले यहाँहरूलाई निवेदन गरेँ।